अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः श्रीमते रामानुजाय नमः तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्द्वयमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रसंवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्तिः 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते उपनिषद्धर्माः ते मयि सन्तु शान्ति शान्ति शान्तिः। पूर्व मीमांसकहरूको एक सिद्धान्त चल्दैछ। पूर्व मीमांसकले यज्ञादि कर्म को फल को साधन रूपले अपूर्व मानेका छन्। यज्ञादि कर्म गरेपछि त्यसबाट अपूर्व उत्पन्न हुन्छ। त्यस अपूर्वद्वारा नै फलको स्वर्गादि फलको सिद्धि हुन्छ, प्राप्ति हुन्छ भनेर बताएछन्। त्यसलाई निराश गरेर रामानुज स्वामीले भगवान नारायणले नै यज्ञादि कर्मदेखि प्रसन्न भएर फल दिनुहुन्छ भन्ने यो सिद्ध गर्नु छ मुख्य। त्यसको लागि उनले जो अपूर्वको विविध लक्षण गरेछन् ती लक्षणहरूको निराश गर्दै रामानुज स्वामी जाँदै हुनुहुन्छ। पहिलो यो उदाहरण कई उदाहरण दिनुभयो कि स्वर्गकामो यजेतम यजेत यस पदलाई उच्चारण गर्दा मात्रै अपूर्व प्रधान रूपले प्रतीति हुन सक्छ, परन्तु अन्य पदको साथ जोडिएको जो वाक्य हो त्यो वाक्यार्थको सम्बन्ध गर्न खोज्दा के हुन्छ भन्दा अपूर्व फलको साधन रूपले अन्यको साधन रूपले हुन्छ, अनन्यार्थ प्रधान हुन सक्दैन, अपितु अन्यार्थ नै हुन्छ, अन्य प्रयोजनको पनि सिद्ध हुन्छ भन्ने विविध रूपले बताउनु भयो अहिलेसम्म। एउटा उदाहरण अन्तिममा दिएको थियो, कार्य वृष्टिकामो यजेत। नियोग सुखरूप हुँदैन, अपूर्व सुखरूप हुँदैन, त्यसलाई सुख रूपले मान्ने अनुकूल रूपले मान्नेवाला जो छन् उनलाई उनको वचनलाई सुनेर प्रामाणिकहरू परिहास गर्दछन् भनेर पनि देखाउनु भएको थियो। नियोग त स्वयं दुःखरूप हुन्छ, साधन रूप भएको न साधन गर्दा त कठिनाइ हुन्छ, कष्ट हुन्छ। कार्य वृष्टिकामो यजेत, वृष्टि चाहनेवालाले कार्य नामको यज्ञ गरोस् भनेर बताएछ। इत्यादिमा जो छ यज्ञ जब गरियो कार्य नामको तो यज्ञबाट के हुन्छ नियोग उत्पन्न भयो, किनकि यज्ञ भनेको क्रिया रूप हो, क्रिया अनित्य हुन्छ। यसबाट तो नियोग माने अपूर्व, त्यो अपूर्व सिद्ध हो। तो वहाँ नियोग सिद्ध भयो अरे, जब यज्ञ सम्पन्न भयो त्यसबाट नियोग उत्पन्न भयो। त्यतिमा मात्र त्यो यज्ञ गर्नेलाई सुखको अनुभव हुँदैन। जब तक वृष्टि हुँदैन तब तक उसलाई सुखानुभूति हुँदैन। तो नियोगस्य सुखरूप
या इष्ट कहाँ गयो, हाँ सिद्धेपि नियोगे इत्यादि प्रकरणमा नियोग सिद्ध भए पनि यज्ञ सिद्ध भयो, यज्ञ सम्पन्न भयो, त्यो नियोग उत्पन्न भयो, अपूर्व उत्पन्न भयो उनको सिद्धान्त अनुसार त्यो नियोग सिद्ध भए पनि वृष्टियादि सिद्धि निमित्तस्य वृष्टि व्यतिरेकेन त्यो जो नियोग हो वृष्टि आदि जो फल हो त्यसको सिद्धिको त्यो निमित्त हो, हेतु हो, निमित्त भएको हुनाले वृष्टि व्यतिरेकेन नियोगस्य अनुकूलता न अनुभूयते। जब तक वृष्टि हुँदैन नियोगमा अनुकूलता कसैलाई अनुभवमा हुँदैन, नियोगमा सुखरूपता सुख कब अनुभव हुन्छ भन्दा जब वृष्टि भयो भने। यस कारणले नियोगलाई अनुकूल या सुखरूप मान्नु अनुभवदेखि विरुद्ध छ। यद्यपि जो यज्ञ गरिन्छ वृष्टिको लागि प्रत्यक्ष फलको लागि त त्यो जस त्यसको वृष्टिमा नियम छैन, पूर्ण विधिवत त्यो यज्ञ सम्पन्न भयो भने यसै जन्ममा तत्काल वर्षा हुन्छ। परन्तु केही त्रुटि भयो, कोही प्रतिबन्धक आफ्ना कर्म छन् भनेपछि त्यो गरेको यज्ञ त व्यर्थ जाँदैन, उसको पश्चात फल मिल्छ, पछाडि गएर समय मिल्दैन। यस कारणले अस्मिन् जन्मनि वृष्टियादि योगे अनियम, यसै जन्ममा वृष्टि आदि प्राप्त हुन्छ भन्ने कोही नियम त छैन, अनिवार्य छैन। यस कारणले के मान्नु पर्यो, यस अनियमलाई देखेर नै त्यहाँ नियोगको सिद्धिको कल्पना गरिन्छ, अपूर्व सिद्धि हुन्छ। के जब पछाडि फल मिल्ने भयो भने त्यो अपूर्वद्वारा नै जो अपूर्व परमानन्तरले अज्ञात भएकोलाई त्यसलाई अपूर्व हुन्छन् तथा स्थिरत्व कल्पना गरिन्छ, स्थिर हुन्छ, फल प्राप्ति नहुँदासम्म त्यो रहन्छ भन्ने। त्यो नियोग सिद्धे अवश्याचरणीय, वृष्टि आदि यसै जन्ममा सिद्ध हुने नियम नभएको हुनाले नियम पुरा भयो, विधिवत यज्ञ सम्पन्न भयो, यसै जन्ममा हुन्छ वृष्टि आदि, नत्र पश्चात हुन्छ। त पश्चात हुनलाई त यज्ञ आदि क्रियाहरू भएको नष्ट हुन्छ, त्यसबाट अपूर्व उत्पन्न हुन्छ यज्ञबाट भन्ने यो अवश्य आश्रय गर्नुपर्छ, मान्नै पर्दछ। तस्मिन् अनुकूलता पर्याय सुखानुभूति न विद्यते, त्यस नियोगमा, नियोग नामको अपूर्व, त्यस अपूर्वमा यज्ञ आदिबाट उत्पन्न हुनेवाला त्यस अपूर्वमा अनुकूलताको पर्याय, अनुकूलता र सुख ये दुईटै पर्याय हो। तो अनुकूलता शब्दको पर्याय जो अनुभूति हो, सुखको अनुभूति हो, त्यो सुखको अनुभूति न विद्यते। एवं उक्तरीत्या कृति साध्य इष्टत्व अतिरेकी कृति उद्देश्य तुम न विद्यते। कृति साध्य तो उद्देश्य भनेको थियो, जो कृति साध्य हुन्छ त्यो कृतिको साध्य हो, त्यो उद्देश्य हो। कृति उद्देश्य तुम नियोगत्वम भनेको थियो पूर्वमा, कृतिको जो उद्देश्य हुन्छ त्यो नै नियोग हो भनेर बताएको थियो, प्रयत्नको जो उद्देश्य। त यहाँ रामानुजले यदि सबै विचार गरेर उक्त रीत्या भने पूर्वमा बताएको अनुसारले कृति साध्यत्व इष्टत्व, कृति उद्देश्य भनेको दुईटा मात्रै हुन्छन्, या कृति साध्य या इष्टत्व। इष्ट जो इच्छाको विषय हुन्छ उही नै कृतिको उद्देश्य हुन्छ, अथवा जो जो प्रयत्न गर्दा सिद्ध हुन्छ, सिद्ध हुन सक्छ। पुरुषले जब यो मान्दछ कि मैले प्रयत्न गरे यो सिद्ध हुन्छ, तब त्यसमा प्रवृत्त हुन्छ। तो जो कृतिको साध्य हो माने कृतिद्वारा जो प्रयत्नद्वारा जो सिद्ध हुन्छ, सिद्ध हुन योग्य छ, अथवा जो इष्ट हो, इच्छाको विषय हो, त्यो नै उद्देश्य हुन्छ। त्यसदेखि अतिरिक्त नियोगलाई उद्देश्य भनेर तपाईँहरूले जो लक्षण गर्ने चाहनुहुन्थ्यो त्यो हुँदैन, दुईटा मात्रै हुन्छन्। पूर्वोक्त प्रकारले या कृति साध्य नै कृति उद्देश्य हो, अथवा इच्छाको विषय जो अभिष्ट विषय हुन्छ त्यसैको लागि कृति गरिन्छ, प्रयत्न गरिन्छ। त दुईटा मात्रै हुन्छन्, त्यसदेखि अतिरिक्त कृति उद्देश्य तो न दृश्यते, कहीँ पनि देखिँदैन। तब उसका बादमा त्यही कृति उद्देश्यको परिष्कार गर्छन् मीमांसकहरू। फेरि कृति उद्देश्य भनेको अब अर्को लक्षण गरिन्छ, परिष्कृत लक्षण, विभिन्न रूपले परिष्कार गर्दै कृति उद्देश्य तो नै अपूर्वमा घट्दछ भनेर बताउँदैछन्। त कृतिम प्रतिशेषित्व
कृति उद्देश्य तुम। कृति उद्देश्य को अर्थ हो कृति का प्रति, कृति माने प्रयत्न, प्रयत्न का प्रति शेषी हुनु, यही हो कृति उद्देश्य तुम। त्यो अपूर्वमा घट्दछ भनेर उनीहरूले भन्दछन्। यति चेत यदि तपाईँहरू लक्षण गर्नुहुन्छ भने किमिदम शेषित्वम किम त शेषत्वम, शेषी भनेपछि शेषका प्रति शेषी हुन्छ। त शेषित्वको लक्षण क्या, शेषी कसलाई भन्छन्, शेष कसलाई भन्छन्, यो तपाईँहरूले पहिले बताउनुहोस्। प्रयत्नका प्रति शेषी हुनु कृति उद्देश्य त भनेर यो बताउनु हो। अब त्यसमा शेषित्व र शेषको के लक्षण हो? किमिदम शेषित्वम किंच शेषत्वम, शेषित्व भनेको के हो और शेष भनेको के हो, इति वक्तव्यम, ये दुवै पहिले लक्षण रूपले बताउनुहोस् शेष र शेषीको। त उसका प्रति उनी मीमांसकहरूले भन्दैछन् कार्यम प्रति सम्बन्धी शेष तत्प्रति सम्बन्धित्व शेषत्वम, कार्यसित संबंध रखने वाला शेष हो और शेष को प्रति संबंधी अर्थात शेष का साथ में संबंध रखनी शेषी हो। कार्यत्व को संबंधी शेष, कार्यत्व का प्रति जो संबंधी हुन्छ त्यो शेष अर्थात संबंध रखने वाला, तत्प्रति संबंधी माने शेष को प्रति संबंधी, शेषसित संबंध रखने वाला शेषी हुन्छ। यति चेत एवं तरी कार्यत्व विशेषित्व, यसको अर्थ के भयो त भन्दा कार्यत्व प्रति सम्बन्धी शेषित्व यो लक्षण आयो। कार्य को प्रति सम्बन्धी यही भन्दछ यसको, किनकि कार्यम प्रति सम्बन्धी शेष और तत्प्रति सम्बन्धी शेषित्व भन्नाले कार्यको प्रति सम्बन्धी शेष अर्थ हो भन्नाले कार्यको प्रति सम्बन्धी त कार्य नै हुन्छ, तो कार्यम प्रति सम्बन्धी शेष, कार्य का प्रति सम्बन्धी हुनु शेष हो और शेष को जो प्रति सम्बन्धी हो शेषसित सम्बन्ध राख्ने वाला जो वो शेषी हो। यो लक्षण गर्दा एवं तरी कार्यत्वमा विशेषित्व, कार्यत्व नै आयो किनकि कार्यत्व को प्रति सम्बन्धी कार्यत्व को प्रति सम्बन्धी हो शेष और शेष को प्रति सम्बन्धी भनेर के भन्नु कार्यत्व आयो, वही फर्केर आयो। यसमा त आत्मा छ दोष हुन्छ। कार्यत्व को प्रति सम्बन्धी भने कार्यत्व को प्रति सम्बन्धी भन्नाले कार्यत्व भयो, आफ्ना प्रति आफै त्यो भयो भनेको प्रति सम्बन्धी कार्यत्व हो। यस कारणले यो त त्यही भन्दै हुनुहुन्छ रामानन्द स्वामी। एवं त कार्यत्व में शेषित्व, कार्यत्व नै शेषित्व भयो किनकि कार्यत्व में भी विचार्यते, पहिले कार्यत्व के हो भनेर त्यही विचार गर्दैछ। कृति उद्देश्यत्व कार्यत्व भनेर तपाईहरु लक्षण गर्नुभएको थियो, त्यो कार्यत्व के हो भनेर त्यो विचार गर्छन्, विभिन्न लक्षणद्वारा बताउन खोजिएको छ। तो कार्य यहाँ भनिन्छ कि कार्यत्व एव ही विचार्यते, कार्यत्व के हो, अपूर्वलाई कार्य मानेछ। कृति उद्देश्यत्व कार्यत्व भन्दा अनि कृतिको उद्देश्य कार्य हो भने कार्य रूपी अपूर्वमा यो लक्षण लैजान खोजिएको छ। त त्यही कार्यत्व त विचार गरिँदैछ, त उसको परिष्कार गर्दैछन्। फेरि उनी अर्को प्रकारले परिष्कार गर्दैछ। परोद्देश प्रवृत्ति कृति व्याप्ति अर्हत्वम शेषत्वम, परोद्देश प्रवृत्त कृति व्याप्ति अर्हत्वम, पर को अन्य को उद्देश्य आरंभ होने वाला जो कृति माने प्रयत्न, कृति माने प्रयत्न, अन्य को पर माने अन्य, उसको उद्देश्य प्रवृत्त माने आरंभ होनी जो कृति हो, आरंभ करने जो कृति हो, कृति को व्याप्ति अर्हत्वम, कृति को व्याप्ति को योग्य अर्थात कृति को विषय, पर को उद्देश्य ले आरंभ गरिने जो कृति को जो व्याप्ति अर्थ माने विषय होन योग्य त्यो शेष हो। यो अर्थ गरी जस्तो उदाहरणमा कसरी हुन्छ के यज्ञ पर माने यज्ञ हो,
और यज्ञको उद्देश्यले प्रवृत्त जो कृतिको व्याप्ति रहा यज्ञको लागि फेरि अरू अङ्ग कर्म हुन्छ। अङ्ग कर्म जस्तै एउटा यज्ञ चल्दैछ त्यसको लागि उपयोगी जो सामान हुन् साधन हो भन्छौँ। जस्तै धान चाहियो, धान या चावल, धानलाई ब्रिहिन अवहन्ती भन्छन्। त्यो यज्ञमा त्यहाँ बताएछ उपयोगी चावललाई त्यो उसले मुसलले कुटेर बोकेर हटाउने त्यसरी गर्नुपर्छ। त्यो ब्रिहिन अवहन्ती भन्यो। त्यो ब्रिहीलाई अवहनन अथवा ब्रिहिन प्रोक्षति भन्यो। त्यो ब्रिहीहरूलाई यज्ञमा उपयोग हुने ब्रिहीको धानको प्रोक्षण गरिन्छ मन्त्रद्वारा। त्यो के हो त भन्दा त्यो यज्ञको अङ्ग बन्छ। किनकि त्यो प्रोक्षण बिना मन्त्रद्वारा प्रोक्षण बिना उसको बन्न सक्दैन, उसको उपयोग हुन सक्दैन यज्ञमा। यस कारणले त्यो यज्ञको लागि अङ्ग कर्म भन्छन् त्यसलाई। त पर भयो यज्ञ। त्यो यज्ञको लागि प्रवृत्त जो कृति हो माने प्रयत्न हो त्यसको व्याप्ति हो गयो, त्यसको विषय भन्यो अङ्ग कर्म। यज्ञको लागि जो अर्को कर्म गरिन्छ अङ्ग रूपले त्यो यज्ञका प्रति शेष हुन्छ। यज्ञका प्रति जो अङ्ग रूपले गरिने कर्म जो अहिले देखायो कि ब्रिहिन प्रोक्षति इत्यादि, त्यो कर्म के हो त यज्ञको अङ्ग हो। त्यो अङ्ग कर्म यज्ञको शेष बन्छ। किनकि यो लक्षण घट्छ। पर भनेको यज्ञ उसको उद्देश्यले त्यसलाई सिद्ध गर्नको लागि प्रवृत्त जो कृति हो माने प्रयत्न हो त्यसको सम्बन्धी हुन योग्य, त्यसको विषय हुन योग्य अर्को कर्म गर्छ अङ्गरूप कर्म हो। त्यो शेष भयो कसका प्रति? यज्ञका प्रति। यस्तै प्रकारले मीमांसकले घटाउँदैछन् आफ्नो यो कृति उद्देश्यत्वको। अनि यस्तै प्रकारले के गर्नु? पर भयो अपूर्व लैजाने लक्षणलाई। पर भयो अपूर्व, उसको लागि आरम्भ हुने जो कृति हो परको उद्देश्यले गरिने जो कृति अर्थात् अपूर्वको उद्देश्यले गरिने जो प्रयत्न त्यसको विषय हुन योग्य कुन हुन्छ? यज्ञ हुन्छ। त अपूर्वका प्रति त्यो यज्ञ शेष बन्छ। जो यज्ञ हो अपूर्वका प्रति शेष हुन्छ, अपूर्व शेषी हुन्छ। जो अङ्गी हो त्यो शेषी हुन्छ। यसरी उनले घटाए। इति चेत यसरी परोद्देश प्रवृत्त कृति व्याप्ति अर्हत्वम। यहाँ उदाहरणद्वारा यसरी बताइयो कि यज्ञको प्रधान यज्ञको अङ्गरूप जो कर्म हो त्यो पहिले परोद्देश कृति व्याप्ति अर्ह हो। त्यस्तै प्रकारले पर भयो अपूर्वको उद्देश्यले प्रवृत्त जो कृति हो त्यो कृतिको विषय हुन योग्य भयो यज्ञ। त यज्ञ भयो अपूर्वका प्रति शेष और अपूर्व भयो उसका प्रति शेषी। यस प्रकारले यसरी हामीले यसरी उद्देश्यको परिष्कार गर्छौँ। परोद्देश प्रवृत्त कृति व्याप्ति अर्हत्वम शेषत्वम परशेषी। पर भने अपूर्व शेषी हुन्छ। यति चेत कोयम परोद्देशो नाम। यसका उपर आउन सक्नुहुन्छ। पर उद्देश्यको लागि भनेर बताउनु भयो तपाईँहरूले। परलाई उद्देश्य गरेर त्यो पर कुन हो, परोद्देश्य कुन हो? अयमेव विचार्यते। पर उद्देश्य भनेर परको उद्देश्यलाई पनि त्यो पर उद्देश्य कुन हो? पर भनेर कसलाई लेख्ने? जसको उद्देश्यले कृति आरम्भ हुन्छ। विचार्यते। त उनीहरूले भने फेरि मीमांसकले उद्देश्यत्व नाम पहिले उद्देश्य बताउनु पर्यो, तब परको लागि उद्देश्य सिद्ध होला। त उद्देश्यत्व नाम इप्सित साध्यत्वम। इप्सित साध्यत्वम जो साध्यको लागि इप्सित माने इच्छाको विषय, प्रयत्न साध्य जो इच्छाको विषय हो। प्रयत्नले साध्य, प्रयत्नको साध्य जो इच्छाको विषय हो। इप्सित माने इच्छाको विषय हो, त्यो हो उद्देश्यत्व। इप्सित साध्यत्वम साध्यत्वको प्रयत्नले साध्य जो वस्तु त्यसको इप्सित माने जो अभिष्ट छ,
त्यो हो उद्देश्य। यति चेत किम ईश्वर तत्त्व इप्सित भने तपाईँले भन्नु त्यो इच्छाको विषय के हो, इप्सित के हो, पहिले साध्य प्रयत्न साध्यको इप्सित के हो, इच्छाको विषय के हो, इप्सितत्व किम। त उनले भन्दैछन् मीमांसकले कृति प्रयोजनत्वम, कृतिको प्रयोजन इप्सितलाई भन्ने जो कृतिको प्रयोजन हुन्छ, कृति प्रयोजनत्व, कृतिको जो प्रयोजन हो, कृति जसको लागि गरिन्छ, कृति भने प्रयत्न जसको लागि गरिन्छ, जुन साधन फलको लागि प्रयोजनको लागि, त्यो कृति प्रयोजन हो। कृतिको प्रयोजन नै इप्सित हो। इप्सित भनेको के हो, जो कृतिको प्रयोजन हो। त उसका लागि इच्छेद यो लक्ष्य नीति गर्नुहुन्छ भने पुरुषस्य कृत्यारम्भ प्रयोजनम एव हि कृति प्रयोजनम। जुन अभिष्ट वस्तुको, जुन इप्सित वस्तुको लागि पुरुषको कृतिको आरम्भ हुन्छ, पुरुषले जुन अभिष्ट वस्तुको प्राप्तिको लागि प्रयत्न गर्छ, कृतिको आरम्भ गर्छ, त्यो कृति प्रयोजन भयो। पुरुषस्य कृत्यारम्भ प्रयोजनम, पुरुषले जो जुन इप्सित वस्तुको प्राप्तिको लागि कृतिको आरम्भ गर्छ, पुरुष कृत्यारम्भ प्रयोजन कृति प्रयोजन, यही कृति प्रयोजन भयो। तपाईँहरूको भनेको अनुसार पुरुषले जुन इप्सित वस्तुलाई प्राप्त गर्नको लागि कृतिको आरम्भ गर्छ, त्यही भयो कृतिको प्रयोजन। कृतिको प्रयोजन भने जुन अभिष्ट वस्तु इच्छाको विषय हो त्यसलाई प्राप्त गर्ने इच्छाले कृति आरम्भ गर्छ, त्यो कृति प्रयोजन हो। सच इच्छा विषय, त्यो जो कृतिको प्रयोजन भनेको इच्छाको विषय, जो इच्छाको विषय हुन्छ त्यही कृतिको प्रयोजन हुन्छ। जसलाई पुरुषले चाहना गरेको हुन्छ, प्राप्ति गर्ने इच्छा गरेको हुन्छ, त्यो नै गरेका प्रयत्नको प्रयोजन बन्दछ। त्यो त के हुन्छ भन्दा इच्छाको विषय कृत्याधीन आत्मलाभ हो। त्यो जो इच्छाको विषय हो, अभिष्ट वस्तु हो, त्यो कृतिको अधीन नै सिद्ध हुन्छ। प्रयत्न गरेपछि इच्छाको विषय सिद्ध हुन्छ। पुरुषले प्रयत्न गर्दछ, अभिष्ट वस्तुको लागि प्रयत्न गर्छ। अब प्रयत्न कसरी गर्छ, किन गर्छ भन्दा जसलाई उसले मैले गर्न सक्छु भनेर सोच्दछ त्यसको लागि प्रयत्न गर्छ। के को लागि भन्दा जो इष्ट हुन्छ, इष्ट वस्तुको प्राप्ति गर्नको लागि। त सच इच्छा विषय, इच्छाको विषय हो त्यो। कृति प्रयोजन भनेको इच्छाको विषय हो। इष्ट भने इप्सित भने इच्छाको विषय। पुरुषस्य कृत्यारम्भ प्रयोजनमै कृति प्रयोजनम, पुरुषले जो कृतिको आरम्भ गर्छ त्यस आरम्भको प्रयोजन नै कृति प्रयोजन हो। त्यो कृति प्रयोजन के हो त भन्दा इच्छाको विषय हो। जुन वस्तुको जो वस्तु इच्छाको विषय हुन्छ पुरुषको, त्यो इच्छा विषय हो। त्यो इच्छा विषयमा नै इष्ट वस्तु कृतिको अधीन नै आत्मलाभ गर्दछ। कृति माने प्रयत्न गरेपछिमा नै मात्र त्यो इष्ट वस्तु सिद्ध हुन्छ। आत्मलाभ माने इष्टलाभ। इच्छाको विषय कृतिको अधीन नै आफ्नो सत्ता प्राप्त गर्छ। त्यसको लागि प्रयत्न गरियो, पुरुषले प्रयत्न गर्यो, प्रयत्न गरेपछि त्यो अभिष्ट वस्तु सिद्ध हुन्छ, इच्छाको विषय सिद्ध हुन्छ। त्यो कृत्य अधीन आत्मलाभ हो भनेर त्यो यो त के हो भने पछि कृतिको अधीन हुनेवाला नै आफूलाई प्राप्त, आफू सिद्ध हुने नै त्यो इच्छाको विषय हो भनेर पहिले पनि बताएको थियो, पर्वमा बताएको थियो यसलाई। यस कारणले यहाँ जो छ वो इच्छाको विषय जो हुन्छ त्यो दुइटै मात्रै भए। यो प्रयत्न के अरे कृति साध्यत्व या इष्टत्व, यही नै प्रयत्नको उद्देश्य हुन्छ। प्रयत्नको उद्देश्य, कृतिको उद्देश्य दुईटा मात्रै हुन्छन्। कुन कुन हुन्छन् भन्दा एउटा इच्छाको विषय माने इष्ट वस्तु, दोस्रो हुन्छ कृति साध्य, कृतिद्वारा सिद्ध हुनेवाला। यो दुईटा नै कृतिका उद्देश्य हुन्छन्।
तपाईँहरूको अपूर्व कृति उद्देश्य हुनै सक्दैन। र इच्छाको विषय जो इष्ट वस्तु हो त्यो कृतिको अधीन नै सिद्ध हुन्छ, उत्पन्न हुन्छ। इच्छाको विषय जुन वस्तुको इच्छा गरेका छौँ त्यो कसरी सिद्ध हुन्छ भन्दा कृति अधीन आत्मलाभ, कृतिको अधीन नै इष्ट वस्तुको सिद्धि हुन्छ। आत्मा भनेको इच्छाको विषय कसरी सिद्ध हुन्छ भन्दा कृतिको अधीन नै हो सिद्ध हुन्छ। यति पूर्वमै उक्त। यस कारणले यो तपाईँका शेषी भाव लक्षण पनि सही छैनन्। अतः तपाईँले खोजेको जो कृति उद्देश्यत्व अपूर्वको विशेष आकार बनाउन खोजेको त्यो सिद्ध हुँदैन। कृतिका उद्देश्य केवल दुईटा हुन्छन्। एक त हुन्छ इष्टत्व, इच्छाको विषय, अर्को हुन्छ कृति साध्यत्व, कृतिले साध्य, कृतिद्वारा जो सिद्ध हुन सक्छ, सिद्ध हुन योग्य हुन्छ। एउटा त्यही हो कृतिको उद्देश्य। प्रयत्न माने जो मैले गर्दछु गरेपछि सिद्ध हुन्छ भनेर पुरुषले सम्झिन्छ, त्यसैको लागि प्रयत्न गर्छ। यसका त्यो के हो? कृति साध्य हो, कृतिद्वारा सिद्ध हुन योग्य हो। त एउटा हुन्छ कृति साध्य कार्य, अर्को हुन्छ इच्छाको विषय। यही कृति उद्देश्य हो। त्योदेखि अतिरिक्त कोही अर्को अपूर्व आदि कृति उद्देश्य भनेर त्यसमा लक्षण यो जाँदैन। यसका लागि जो शेषी भाव लक्षण गरिएको थियो त्यो शेषी भाव लक्षणको पनि उहाँले दोष देखाउनु भयो। अतः वास्तवमा शेषी भाव लक्षण के भन्छ त? निर्दोष भन्दा रामानुज स्वामीले शेषीको लक्षण गर्दै हुनुहुन्छ शुद्ध लक्षण। अयमेव सर्वत्र शेषी भाव, सर्वत्र लोकमा वेदमा दुइटैमा यो नै सर्वत्र प्रसिद्ध शेषी भाव यो नै हो। के भन्दा अगाडि बताउँदै हुनुहुन्छ शेषको लक्षण र शेषीको लक्षण। परगत अतिशयाधाने छया उपादेयत्वमेव स्वरूपम स शेषी शेष परशेषी। एउटा शेषको सामान्य लक्षण त छोटो लक्षण हो, यथेष्ट विनियोगार्थत्वम शेषत्वम। शेषी भोक्ताले इच्छा अनुसार उपयोग गर्न योग्य वस्तु शेष हुन्छ, सानो लक्षण हो। परन्तु परिष्कृत लक्षण रामानुज स्वामीले गर्दै हुनुहुन्छ परगत अतिशयाधानेच्छया उपादेयत्वमेव यस्य स्वरूपम स शेष परशेषी। पर माने शेषीको लक्षण, शेषको लक्षण। परगत अतिशयाधानेच्छया, पर माने शेष लिनु, तो शेषीलाई लिने, पर माने शेषी। और परगत परमा होने वाला जो अतिशय माने विशेषता त्यसलाई प्राप्त गर्ने इच्छाले जो उपादेय जो ग्रहण गर्ने योग्य वस्तु हुन्छ त्यसलाई भन्छन् यस स्वरूपम सशेष। भोक्ताको पर भनेर भोक्ता लिनु या पर भनेर शेषी लिनु। यहाँ शेषीको लक्षण गर्दैछ। यस कारणले पर भनेर शेषदेखि परको शेषीदेखि पर कुन भयो? पर हो, पहिले शेषको लक्षण गर्दैछ। अब पर भन्नाले शेषदेखि पर हो, अन्य हो शेषी। यस कारणले परगत शेषीमा हुने हेर्नु लक्षण, शेषीमा हुने जो अतिशय एक विशेषता उत्कर्ष त्यसको आधान इच्छा प्राप्त गर्ने इच्छाले उपादेयत्वमेव स्वरूपम ग्रहण गर्न योग्य नै जसको स्वरूप छ त्यो शेष हो। परशेषी पर भनेर लिएको थियो, त्यो हो शेषी। यो शेषको लक्षण हो। जस्तै यहाँ उसैमा उदाहरण घटाउँदै हुनुहुन्छ कि फलोत्पत्ति इच्छया यागादे तत्प्रयत्न से उपादेयत्वम। पर भयो फल, तो फल उत्पत्ति इच्छया परगत अतिशय भन न, तो फलको उत्पत्तिको इच्छाले यागादि तथा यागादिमा यज्ञादि कर्म त्यो अथवा यज्ञादि गर्ने प्रयत्न त्यो उपादेय हुन्छ। यागादिको लागि यज्ञादिको लागि गर्ने प्रयत्न त्यो के को लागि हुन्छ? फलको इच्छाले। यिनी प्रयत्न किन गरिन्छन्?
हामीले फल पाउला भन्ने इच्छाले स्वर्गरूपी फल होस् हैन, स्वर्गरूपी फलको प्राप्ति इच्छा छ त फल भयो स्वर्गरूपी। स्वर्गादि विशेषमा त एउटै मात्र, अरू पनि हुन सक्छन्। यहाँ या आदि लिया छ याग आदिले त फलको उत्पत्ति इच्छाले, फलको उत्पत्तिको इच्छाले याग आदि र यज्ञादि कर्म र यज्ञादिको लागि गरिने पुरुषको प्रयत्न ये उपादेय हुन्छन्, ये गर्न योग्य हुन्छन्, ग्रहण गर्न योग्य हुन्छन्। त्यो भएर शेष भयो। ये अब बताइन्छ यागादि सिद्धिच्छया अन्य सर्वम, प्रधान हो याग। यागादि हुन्छ, यागादि जो छन् त्यो अनि प्रयत्न ये फलको इच्छाले उपादेय माने ग्रहण गर्न योग्य हुन्छन्। यागादि सिद्धिच्छया अन्य सर्वम, अरू जो गरिन्छ, अरू जो उसमा अरू कर्म गरिन्छ सहयोगी रूपले, त्यो के को लागि गरिन्छ? ती सामग्रीहरू जुटाउने अरू पनि त गर्नु पर्यो, त्यस्तै त यज्ञ हुँदैन। त यागादि सिद्धि इच्छा, यो यज्ञादि कर्म सिद्ध होस् भन्ने इच्छाले अरू सबै जो छन् उपादेय हुन्छन्। के को लागि? यज्ञको लागि। तो अनि सब उसका शेष बन्छन् यज्ञ कर्मका। एवं गर्भदासादीनाम, एउटा दासको परम्परा थियो पहिले, उसलाई नौकर रूपले दास रूपले किन्ने गरिन्थ्यो। किन्ने गरेपछि ओ गर्भैमा छ कोही, त्यसलाई पनि किन्ने गर्थ्यो अरे। जन्मिएपछि उसको हो नौकर भने सेवक बन्थ्यो दास। तो गर्भदास आदि पनि किन गाई हुन्छ? गर्भदास, गर्भमै रहेको दास हुँदा ए कहाँ गयो? गर्भदास आदि न पुरुष विशेष अतिशयाधानेच्छया उपादेयत्वम एवं स्वरूपम। तो गर्भदास, गर्भमा रहेको जो पुरुष हो त्यो गर्भदास हो, किनकि पिता दास होला अनि त्यसको जो गर्भको सन्तान होला त्यो पनि उसको दासै हो, परम्पराले दास हुन्थे। त त्यो पनि उपादेय हुन्छ अरे गर्भदास पनि। कसरी भन्दा पुरुष विशेष जो मालिक होला त्यो स्वामी बन्नेवाला, पुरुष विशेष अतिशयाधान छ, त्यो जो पुरुष विशेष हो जो शेषी बन्नेवाला हो, स्वामी बन्नेवाला, त्यो पुरुष विशेषको अतिशय माने विशेषता, उसले गएर उसको सेवा गर्ला, उसको उसलाई प्रसन्नता गर्ला इत्यादि रूपले। तो पुरुष विशेष अतिशय माने विशेषता, त्यसलाई प्राप्त गर्ने इच्छाले त्यो गर्भदास पनि उपादेय हुन्छ अरे। गर्भमा रहेको दास पनि त्यसको पनि उपादेय स्वरूप हुन्छ। त्यस कारणले परगत अतिशयाधानेच्छया, पर भयो मालिक हो गर्भदासमा, जो मालिक हो त्यसको अतिशय उसको विशेषता, त्यसलाई प्राप्त गर्ने इच्छाले उपादेय हुन्छ गर्भदास पनि, गर्भदासको स्वरूप हुन्छ। यस्तै प्रकारले अरू पनि घटाउन सकिन्छ। जस्तै हामी उसलाई घटाउँ आफ्नो लागि नै, पुरुषको लागि परगत अतिशयाधानेच्छया, पर हुन्छ भोक्ता पुरुष, त्यसको अतिशय उत्कर्षको लागि जो त्यस इच्छाले उपादेय हुन्छ। जस्तै कसैले वस्त्र लगाउँछ, राम्रा वस्त्र लगाउने हो, त्यो वस्त्रले के हुन्छ? त्यो वस्त्र लगाउनेवाला पुरुष जो त्यो भयो पर भयो, त उसको अतिशय माने उसको उत्कर्ष, उसको शोभा यो बढाउने इच्छाले उपादेय हुन्छ त्यो वस्त्र आदि। यस्तै प्रकारले आभूषणमा पनि घट्छ, कुण्डलमा पनि घट्छ। परगत अतिशयाधानेच्छया, पर माने वो भोक्ता पुरुष हो, धारण गर्नेवाला व्यक्ति हो। परगत अतिशयाधानेच्छया, उसको अतिशय माने विशेषता, उत्कर्ष हो, त्यसलाई प्राप्त गर्ने इच्छाले जो उपादेय स्वरूप हुन्छ त्यो शेष भयो। त्यो भोक्ता भयो शेषी, आत्मा त्यो भोग्नेवाला, लगाउनेवाला, धारण गर्नेवाला शेषी। यज्ञमा पनि यहाँ बताइहाल्यो कि फलोत्पत्ति इच्छया यागादि, यागादि किन वो यागादिको ग्रहण गरेर प्रयत्न किन गरिन्छ भन्दा फल उत्पत्ति इच्छाले। फलोत्पत्ति इच्छया तो फलको प्राप्ति लागि हो नि त, फल हो।
फलको उत्पत्तिको इच्छाले यज्ञादि कर्म र यज्ञादिको लागि जो प्रयत्न गरिन्छ त्यो उपादेय हुन्छ, त्यो शेष हो। तथा यागादि अरू जो हुन्छन् यागादिको सिद्धिको लागि नै, यज्ञादि कर्म जो मुख्य हो त्यसको सिद्धिको लागि नै अरू कार्य अरू सामग्री अरू जो छन् त्यो उपादेय हुन्छन्। अन्य सर्वम यस्तै गर्भदास भयो। अब ईश्वरमा घटाउँ यसैलाई शेषीको। एवं ईश्वरगत अतिशयाधानेच्छया उपादेयत्वमेव चेतना चेतनात्मक नित्यानित्यस्य सर्वस्य वस्तुनो स्वरूपम। यस्तै प्रकारले जो यज्ञमा घटाइएको थियो, गर्भदासमा घटाएको थियो, त्यस्तै प्रकारले दाष्टान्तमा ईश्वरको अतिशय, ईश्वरको अतिशय, अतिशय माने ईश्वरको एक विशेषता मुखोल्लास प्रसन्नता भन्छन्। उसको प्रसन्नता प्राप्त गराउनको लागि, गराउने इच्छाले जो उपादेय हुन्छ, ग्रहण गर्न योग्य हुन्छ, त्यो के हो त भन्दा उपादेयमेव चेतना चेतनात्मकस्य, चेतन अचेतन जो नित्य र अनित्य वस्तु हुन्। नित्य वस्तु हो चेतन, अनित्य वस्तु अचेतन। तो चेतन र अचेतन रूपी जो नित्यानित्य वस्तु हुन् ती सबै वस्तु नित्य चेतना चेतनात्मक, नित्यानित्य चेतना चेतनात्मक सबै वस्तुहरूको स्वरूप के छ? ईश्वर अतिशयाधान छ उपादेयत्व। ईश्वरको अतिशय प्रसन्नताको प्राप्ति गराउनको लागि यो उपादेय हुन्छन्। यस कारणले यी सबै यिनी भए शेष। स्वरूपमिति सर्वम ईश्वर शेषभूतम। चेतना चेतनात्मक नित्यानित्य सबै वस्तु ईश्वरका प्रति शेष बन्दछन्। और सबैको ईश्वर हुन्छ शेषी, भोक्तालाई शेषी भन्छन्। तो सर्वस्य ईश्वर शेषी, सबै यो चेतना चेतन नित्यानित्य सबै वस्तुहरूको ईश्वर हुन्छ शेषी। परमात्मालाई के हुन्छ? लीला रस प्राप्त हुन्छ उसबाट। नित्यानित्य नित्य विभूतिमा लीला विभूति अनि नित्य विभूति भयो। यसमा रहेका जो समस्त चेतना चेतन वस्तुहरू हुन् ती सबै ईश्वरको अतिशयाधान इच्छा। ईश्वरको अतिशय माने उत्कर्ष। उत्कर्ष के हो भन्दा क्रीडा रस, त्यो लीला रस व भोग रस, दुई प्रकारको रस नै यहाँ अतिशय हो परमात्माको। सबैका साथमा परमात्मा लीला गर्नुहुन्छ, क्रीडा गर्नुहुन्छ। त्यो क्रीडा रस कसलाई भयो? परमात्मालाई। तथा इनको साथमा भोगको अनुभव गर्ने। त्यस कारणले ये शेष र शेषी, चाहे नित्य र नित्य अनित्य सबै वस्तुहरू, चेतना चेतनात्मक नित्यानित्य वस्तु, लीला लीला विभूति नित्य विभूतिमा रहने भएका जो नित्य अनित्य जो चेतना चेतन रूप समस्त वस्तु हुन् तिनीहरूको स्वरूप यही लक्षण बन्दछ। ईश्वर अतिशयाधान इच्छा। ईश्वरको अतिशय प्राप्ति गराउनको इच्छाले। अतिशय के हो? उनको ईश्वरलाई रस प्राप्त गराउनु, क्रीडा रूपी रस प्राप्त गराउनु या भोग रूप रस, त्यो अतिशय हो। सामान्य रूपले भन्यो भने परमात्मालाई प्रसन्न गर्नको लागि मुखोल्लास हुन्छ, प्रसन्नता हुन्छ। त्यो इच्छाले उपादेय ग्रहण गर्ने योग्य नै चेतना चेतन समस्त वस्तुको स्वरूप छ। यस कारणले यी सबै के हुन्? ईश्वरका प्रति शेष हुन्, शेष बन्दछन् चेतना चेतन सब वस्तु। और सर्वस्य ईश्वर शेषी, जो पर भनेको ईश्वर भयो। तो ईश्वरमा हुने भएको जो अतिशय उत्कर्ष मुखोल्लास त्यसको प्राप्ति गराउने इच्छाले उपादेय भए चेतना चेतन समस्त नित्यानित्य वस्तु। अतएव चेतना चेतन वस्तु सबै ईश्वरका शेष हुन्। शेषभूतम इदम सर्व भनिन्छ। सब परमात्माका शेष हुन् भनेर। और सबैको परमात्मा शेषी हुन्। चेतना चेतन समस्त वस्तु भयो शेष और परमात्मा सबैको शेषी। सर्वस्य ईश्वर शेषी इति यो उपनिषदबाट पनि सिद्ध छ रे, लोकमा पनि सिद्ध छ, यो शास्त्र सम्मत पनि छ। जस्तै शास्त्रले भन्दछन् सर्वस्य वशी सर्वस्य ईशान। परमात्मा सबैका वशी माने
सबैका स्वामी, सबैलाई बस गर्नेवाला। बसे अस्य अस्तित्व बसी। और सर्वस्य ईशान, सबैका शासक। ईशान माने शास्ता, बताइयो। तथा विश्वस्य पतिम विश्वस्य, विश्व का पति माने स्वामी, शेषी इत्यादि उक्तम। उपनिषद बन्यो। त्यस शेषको लक्षण सबै तिनी शेषीका लक्षण निराश गरेर रामानुज स्वामीले यो शेषीका शुद्ध लक्षण यसरी गर्नुभयो। परगत अतिशयाधानेच्छया उपादेत तुमेवेश स्वरूपम स शेष परशेषी। ये लक्षण कंठ गर्ने हो। यसको लागि शास्त्रीय प्रमाण पनि उपस्थित गर्नुभयो रामानुज स्वामीले यो घट्नेवाला। इत्यादि उक्तम माने इत्यादि उपनिषदहरूमा शास्त्र पनि बताएको छ। शेषीको लक्षण, यो शेषीको लक्षण बतायो। ईश्वर शेषी, सबैका शेषी हुन्। सर्वस्व शास्ता, सबैलाई बस गर्ने भनेपछि सबै भए शेष, तिनलाई बस गर्ने भयो शेषी। और सबैको शासक भनेको हुनाले शास्य सबै भए शेष, और परमात्मा भए शेषी। पतिम विश्वस्य, विश्व भयो शेष, उसका पति स्वामी शेषी भोक्ता ईश्वर। यस कारणले पति का, ईश्वर का पति भन्यो। चेतना चेतन सबैका सबै भयो शेष, परमात्मा शेषी भनेर यो उपनिषदको शास्त्रको प्रमाण दिनु हो। अब वो जो मीमांसकहरूले लक्षण गरेका थिए प्रधानको भनेर किति साध्यम प्रधानम या तत्कार्यमा विधीयते, कार्यको लक्षण गरेका थिए। कार्य माने अपूर्व, अपूर्व माने कार्यको के लक्षण हो भन्दा कृति साध्यम, जो कृति से कृति का साध्य हो, तथा जो प्रधान हो कृति का प्रति जो छ त्यो कार्यमा विधेय, त्यसैलाई कार्य भनेर भन्दछन् भनेर भन्थ्यो। तो कृति साध्यम प्रधानम, प्रधान हुन सक्दैन किनकि कृतिद्वारा साध्य त भयो, उत्पन्न हुनेवाला भयो, परन्तु त्यो प्रधान हुँदैन। किन? अन्य फलको लागि हो। जो अरूको लागि हुन्छ त्यो प्रधान कसरी हुन्छ? आफ्नो लागि हुन्छ प्रधान हुन्छ। अन्यका प्रति जो साधन बन्छ प्रधान हुन सक्दैन। यस कारणले जो कृति साध्य हो, जता कृति साध्य भएर जो प्रधान हो हुन्छ त्यो नै कार्य हो भनेर, कार्य हो त्यसैलाई नै कार्य भनेर भन्छन् भनेर जो यो मीमांसकहरूले लक्षण गरेका थिए, यो अर्थ गरेका थिए। कसको? कार्यको। त्यो श्रद्धानेषु एव शोभते, आँखा चिम्लेर विचार नगरी श्रद्धा राख्नेवालाको समूहमा मात्रै शोभित हुन्छ। विचारकहरूका यहाँ त्यो शोभित हुँदैन, किनकि त्यो लक्षणै घट्दैन उनीको, प्रधान बन्नै सक्दैन। कृति साध्य बन्न सक्छ, कृतिको साध्य हुन्छ, किनकि कृतिले साध्य यज्ञ भयो, यज्ञादि कर्म हो, त्यसबाट उत्पन्न हुन्छ। त्यो कृति साध्यत्व त अपूर्वमा घट्छ, परन्तु प्रधानत्व घट्दैन, किनकि यो साधन बन्छ स्वर्ग आदिको। जो अन्यको लागि हुन्छ वो प्रधान हुँदैन। यस कारणले यो जो लक्षण हो कृति साध्य भएर यत कृति साध्यम प्रधान हुन्छ तत्कार्यम, जो कृतिको साध्य, कृतिद्वारा साध्य उत्पन्न हुनेवाला भएर जो प्रधान हुन्छ त्यो कार्य हो भनेर जो भन्छन्, यो अर्थ गर्छन्। उसको अपूर्वको, उस कार्यको त्यो जो छ श्रद्धानेषु एव शोभते, धेरै आँखा चिम्लेर श्रद्धा गर्ने अन्धा भक्तहरूका प्रति नै विचार नगरी केवल स्वीकार गरिहाल्ने श्रद्धाले, श्रद्धापूर्वक यस्ता समूह मात्रै शोभित हुन्छ। जो विचार गर्नेवाला हुन् उनीका यहाँ यो लक्षणै घट्दैन, प्रधान हुनै सक्दैन जो अहिले बनाइयो बताइयो।
न सो होते यो प्रभाकर को मत हो। प्रभाकर को जो मत हो कृति साध्यम प्रभानुवेद भन्ने वाला त्यो निरूपण गर्ने वाला जो राम्रो प्रकारले विचार गर्ने वाला हुन् त्यस्ताको समूहमा यो शोभा पाउँदैन। अब नियोज्य र नियोजकहरूको लक्षण गर्दैछ। अपि च स्वर्ग कामो यजेत इत्यादिषु, यो कात्यायन स्रोत सूत्रको वचन हो। स्वर्ग कामो यजेत इत्यादि जो यज्ञलाई विधान गर्ने वाला वचन हुन्। यहाँ यजेत लिंग लकारको प्रयोग हो। यजेत तो लकार वाच्य कृति विशेष समर्पण पराणाम स्वर्ग कामादि पदानाम नियोज्य विशेष समर्पण परत्वम शब्दानुशासन विरुद्धम केन अवगम्यते। नियोज्य विषयलाई समर्पण गर्छ भनेर जो बताएको छ स्वर्गकामयेद इत्यादिमा लकार वाच्य के हो? लकारले वहाँ बताउँछ तकार कर्तार्थम प्रयोग भएको छ। तले कर्तालाई बताउँछ सिधै। तो लकार वाच्य कौन हो? कर्तृविशेष। त्यो कर्ता भिन्न भिन्न होला नि त। यज्ञ गर्नेवाला कर्ता भिन्न होला, अर्को कर्म गर्नेवाला कर्ता भिन्न होला, यसलाई कर्तृविशेष हो। तो लकार वाच्य कर्तृविशेष समर्पण पराणाम समर्पण गर्नेवाला त्यो कर्ता विशेषलाई उपस्थापित गर्ने भएका तत्परायण जो स्वर्ग कामादि पदानाम स्वर्ग काम हो यजेत इत्यादि स्वर्ग कामादि पद हुन् तिनीहरूको नियोज्य विशेष समर्पण परत्वम शब्दानुशासन विरुद्धम केन अवगम्यते। यो शब्दानुशासन के छ कि स्वर्ग कामादि पदहरूको नियोज्य विशेष समर्पणत्व अर्थ गर्नु शब्दानुशासन भयो। व्याकरण शास्त्रको अनुशासन उनले के बताउँछ? कर्तृ विशेषलाई समर्पण गर्छन्। यजेत भनेर तकारले कर्ता बताउँछ। स्वर्ग कामादि पदानाम स्वर्ग काम हो यजेत स्वर्ग काम यो के हो? कर्ता हो। त्यो कर्तालाई यजेतको तकारले बताउँछ। तले कर्तालाई बताओ। कुन कर्ता भन्दा कर्ता को भन्दा जसले स्वर्ग चाहन्छ, स्वर्गको इच्छा गर्नेवाला। स्वर्ग कामादि पदहरूको के हो? तो स्वर्ग कामादि पद जो कर्तृ विशेष हुन् कर्तृ विशेषलाई समर्पण गर्ने भएका स्वर्ग कामादि पदहरूको नियोज्य विशेष समर्पण परत्वम नियोज्य विशेषकोलाई समर्पण गर्छ, उसलाई बताउँदछ भन्ने यो जो छ शब्दानुशासन विरुद्ध व्याकरण शास्त्रको अनुशासनको विरुद्ध यो नियोज्य विशेषण समर्पण परत्वम नियोज्यलाई बताउँछ, प्रेर्य विशेषलाई बताउँछ भनेर नियोज्य भन्छन्। जो मेरो कर्म हो भनेर बताउँछ त्यसैलाई बताउँछन्। त नियोज्य विशेष कर्तृ विशेषलाई समर्पण पर्ने उपस्थित गर्ने जो स्वर्ग कामादि पदहरू हुन् तिनीहरूको नियोज्य विशेषलाई समर्पण गर्दछन्, त्यसलाई उपस्थित गर्छन्। स्वर्ग कामादि पदहरूले भन्ने यो जो मीमांसकहरूको कथन हो त्यो शब्दानुशासन व्याकरण शास्त्रको अनुशासन विरुद्ध हो। त्यो केन अवगम्यते व्याकरण शास्त्र अनुसार त्यो अर्थ आउँदैन कि नियोज्य विशेषको विशेषलाई समर्पण गर्छन् यी पदहरूले भन्नु यो शब्दानुशासनले सिद्ध हुँदैन। किनकि शब्दानुशासनले त लकार वाच्य जो लकार हो यजेतमा जो ल छ लिङ्ग लकार लिङ्ग लकारको त भएको त्यो लकारले पनि के गर्छ? विशेष रूपको कर्तालाई समर्पण गर्ने भएको स्वर्ग काममा जो पद हुन्
स्वरूकाम इत्यादि बताइने वाला तिनी पदहरूको नियोज्य विशेष अर्थरूप समर्पण गर्दछन्, उपस्थित गर्छन् भनेर जो भन्दछन् मीमांसकहरू, त्यो शब्दानुशासन विरुद्धम, व्याकरण जो रूपी जो शब्दानुशासन हो त्यसको विरुद्ध त्यो नियोज्य विशेष परत्व रूप अर्थ केन अवगम्यते, कुन प्रमाणले तपाईँहरूले जान्न सक्नुहुन्छ, जानिन्छ त्यो केन प्रमाणेन अवगम्यते। तो उस पर मीमांसकहरूले भन्दैछन् साध्य स्वर्ग विशिष्टस्य स्वर्ग साधने कर्तृत्वान्वयो नयो न घटते। साध्य जो स्वर्ग हो और स्वर्ग विशिष्ट जो के हो स्वर्ग साधन, स्वर्ग को साधन वो यज्ञ यजेतम। तो कहाँ भाग्यो, हाँ साध्य, साध्य माने कृतिशा, यज्ञ द्वारा साध्य, यज्ञ द्वारा सिद्ध होने वाला जो स्वर्ग हो, साध्य स्वर्ग, साध्य माने यज्ञ द्वारा सिद्ध होने वाला, उत्पन्न होने वाला, सिद्ध होने वाला। तो साध्य जो स्वर्ग, त्यो स्वर्ग विशिष्ट स्वर्ग साधन, स्वर्ग को साधन वो यज्ञ, त्यस साधनमा कर्ती अन्वय नघट्ते, कर्ता को संबंध घट्दैन। यस कारणले यहाँ हामीले नियोज्य विशेष गर्छन्, वहाँ नियोज्य कर्ता विषयलाई वहाँ प्रेरित गर्दछ भनेर अर्थ गर्दछौँ। चेत नियोज्यत्व अन्वय पनि नघट्ते, नियोज्यत्वको अन्वय भने सम्बन्ध पनि यहाँ घट्दैन, किनकि स्वर्ग साधनत्व नघट्ते इति स्वर्ग साधनत्व निश्चय, स्वर्ग साधन को पनि निश्चय हुन सक्दैन। कसरी भन्दा शास्त्र सतुम शास्त्र सिद्धे कर्तृत्वान्वये स्वर्ग साधनत्व निश्चय क्रियते। त्यो जो यज्ञादि हो सतो शास्त्र सिद्धे कर्तृत्व अन्वय, शास्त्र द्वारा व्याकरण शास्त्र द्वारा सिद्ध के हो कर्ता, कर्ता उपस्थित हो यज्ञ द्वारा। तो शास्त्र सिद्ध जो कर्तृ अन्वय, शास्त्रले सिद्ध भएको जो कर्ताको अन्वय हो, कर्ताको सम्बन्ध हो, त्यो अन्वयमा स्वर्ग साधन तो निश्चय क्रियते, स्वर्ग साधनत्वको निश्चय गरिन्छ। कसमा साधनमा स्वर्ग साधनत्व, शास्त्र सिद्ध जो कर्ताका साथमा सम्बन्ध राख्नेवाला हो, यज्ञ यजेत भनिन्छ। ये तो कर्ताको हुन्छ स्वर्ग कहाँमा, स्वर्ग चाहनेवाला व्यक्ति। स्वर्ग कहाँ गयो, सतो शास्त्र सिद्ध के हो कर्तामा अन्वय, शास्त्र सिद्ध व्याकरण शास्त्र सिद्ध जो कर्ता यज्ञ आदि को कर्ता, स्वर्ग को चाहने वाला, इच्छा करने वाला कर्ता, त्यसको अन्वयमा स्वर्ग साधन तो निश्चय क्रियते। कर्ता को अन्वय गर्दा त्यो स्वर्ग साधन तो निश्चय कसमा यज्ञमा गरिन्छ, यज्ञ आदिमा। यथा भोक्तु कामो देवदत्त गृहम गच्छेत इत्युक्ते, भोजन गर्ने इच्छा वाला व्यक्ति देवदत्त को घर जाओस्, उदाहरण देखाइन्छ। यथा भोक्तु, त्यसलाई अहिले फेरि माथि घटाउनु पर्छ। भोक्तु काम भोजन इच्छु, भोजन को इच्छा गर्ने वाला व्यक्ति देवदत्त को घर भोजन हुँदैछ, प्राप्त हुँदैछ, त्यस कारणले उसलाई भन्ने भोक्तु काम भोजन गर्ने इच्छा वाला देवदत्त को घर जानु भनेर भन्यो कसैलाई। इत्युक्ते भोजन कामस्य स्वर्ग काम र यसको घटाइँदैछ। भोजन कामस्य देवदत्त गृह गमने कर्तृत्व श्रवणादेव प्राक, भोजन इच्छा गर्ने वालाको देवदत्त घरमा जानलाई कर्तृत्व सुन्यो। किनकि जानेवाला जो व्यापार हो त्यसको आश्रयकर्ता हुन्छ, व्यापार आश्रयकर्ता। तो भोजन काम, भोजन को इच्छा गर्ने पुरुषको देवदत्तको घरमा जानु रूपी जो क्रिया हो त्यो गमनमा कर्तृत्व श्रवणात्, देवदत्त जाने वाला व्यक्ति को के हो कर्तृत्व सुनियो, उसका घरमा जानु रूपी क्रिया को कर्तृत्व सुनेको हुनाले नै प्राक अज्ञातमै भोजन साधनत्व,
त्यो जानु भोजनको साधन भएको छ। गमन रूपी क्रिया जो उसका घरमा जान्छ त्यो गमन उसका घरमा जानु रूपी जो क्रिया हो त्यो पहिले थाहा थिएन भोजनको यो साधन हो भनेर। त्यो गमन क्रिया त अन्यको पनि साधन हुनसक्छ। त्यहाँ जो यस कर्तृत्व श्रवण उसको घरमा जानु, देवदत्त भोजनको इच्छा गर्ने पुरुष देवदत्तको घर जाओस् भनेर भन्यो। स्वर्ग काम हो ये त जस्तै तो स्वर्ग इच्छा गर्नेवाला यज्ञ गरोस् भने यज्ञ गरोस् भने यज्ञमा साधनता सिद्ध हुन्छ। यस्तै प्रकारले यहाँ पनि देवदत्तको भोजन इच्छा गर्नेवालाको देवदत्त घर जानु रूपी क्रियामा कर्तृत्व श्रवणात् के हो त्यो जानेवाला व्यक्तिको कर्तृत्व सुनियो। जानो जाओस् भनेर भयो। जानेवाला कौन भयो? इच्छावाला कर्ता। तो कर्तृत्व श्रवणादेव जानेवालाको त्यो गमन क्रियाका प्रति कर्तृत्व सुनियो। सुनिएको हुनाले नै प्राक अज्ञातमपि पहिले देवदत्तका घर जानु यस क्रियामा भोजन साधनत्वको निश्चय पहिले थिएन। यो वाक्य सुनेपछि थाहा हुन्छ, पछि हुन्छ। देवदत्त गृहम गच्छेत् भइहाल्यो। प्राक अज्ञातमपि भोजन साधनत्व पहिले जानुभन्दा पहिले ज्ञात नभएको जो भोजन साधनत्व हो। भोजन साधन के हो? जानी क्रिया, गमन क्रिया। अज्ञातमै भोजन साधनत्व देवदत्त गृह गमनस्य अवगम्यते। देवदत्तको घर जानु भोजनको साधन हुन्छ भनेर जानियो। यस्तै प्रकारले अत्रापि भवति। यहाँ पनि यस्तै हुन्छ कि पहिले स्वर्ग काम हो ये त सुनियो। स्वर्गको इच्छा गर्नेवालाले यज्ञ गरोस् भन्यो। पहिले यज्ञमा साधनत्व ज्ञात छैन। त्यो भोजन इच्छा जो कर्तालाई यसलाई सुनेर थाहा हुन्छ यसबाट कि यज्ञ हो के भन्छन् स्वर्ग चाहनेवाला व्यक्तिले यज्ञ गरोस् भनेपछि यज्ञ जो छ यो स्वर्ग प्राप्तिको साधन हुन्छ भनेर पछि ज्ञात हुन्छ साधनत्व उसमा। जस्तै देवदत्त भोजन गर्ने भोजनको इच्छाले यज्ञदत्तको घर जाओस् इच्छा भएकाले भनेर यसरी बताउँदा त्यो जो यहाँ कर्ताको श्रवण भयो, जानेवाला कर्ताको गच्छेत भनेर त प्रत्ययले भोजन इच्छावाला कर्ता उपस्थित भयो। त्यसबाट पहिले थाहा थिएन देवदत्तको घर जानु यो भोजनको साधन हो भनेर साधनत्व ज्ञान थिएन। पछि हुन्छ साधन यो साधनत्व ज्ञान कसमा? जानी क्रियामा। यो भोजनको साधन देवदत्त घर जानु जो छ यो कार्य यो क्रिया यस क्रियाले भोजन यो क्रिया भोजनको साधन हो वहाँ जानु भनेर। यस्तै प्रकारले यहाँ पनि स्वर्ग काम हो ये त भन्दा पहिले यज्ञमा साधनत्व थाहा थिएन। स्वर्ग काम पदको सम्बन्धले अनि यहाँ ज्ञात हुन्छ कि वो पहिले ज्ञात नभए यज्ञमा साधनत्व ज्ञान पहिले थिएन। नभए पनि यज्ञमा स्वर्गको स्वर्ग प्राप्तिको साधनत्व ज्ञान हुन्छ। एवं अत्रापि भवति न क्रियान्तरम प्रति कर्तृतया श्रुतम। अन्य क्रियाका प्रति कर्तृत्व यहाँ सुनिएको छैन। क्रियान्तरम प्रति कर्तृतया श्रुतस्य क्रियान्तरे कर्तृत्व कल्पनम न युक्तम। एक क्रियाका प्रति कर्तृत्व नै सुनिएको छ। भोजन क्रियाको प्रति यो जानी रूप क्रिया सुनिएको छ, त्यसलाई अन्यका प्रति साधन मान्न सकिँदैन। तो क्रियान्तरम प्रति कर्तृतया श्रुतस्य अन्य क्रियाका प्रति कर्तृत्व सुनिएको जो देवदत्तादि हो त्यसको क्रियान्तरे कर्तृत्व कल्पनम अन्य क्रियाको लागि यो कर्ता बन्दछ भनेर यो कल्पना गर्नु उचित छैन। जस्तै एजेत इति याग कर्तृतया श्रुतस्य। एजेत भनेर यहाँ कर्ता कसरी सुनियो? यागको कर्ता रूपले कर्तृत्व श्रुत छ स्वर्ग काम। एजेत इति याग कर्तृतया श्रुतस्य बुद्धौ कर्तृत्व कल्पनम क्रियते। बुद्धिमा पहिले कर्तृत्वको कल्पना गरिन्छ, निश्चय गरिन्छ कि के को याग यज्ञ गर्ने यज्ञ कर्तृत्व यज्ञको प्रति कर्तृत्व। एजेत इति याग कर्तृतया श्रुतस्य। एजेत के भन्यो? यागको कर्ता। तले कर्तालाई बतायो एजेत भन्नाले कसका प्रति त्यो कर्ता भयो?
एजेत भन्नाले यज्ञका प्रति कर्ता भयो। एजेत तले जो कर्ता बताएछ, कर्ता प्रत्यय भएछ। एजेत इति याग कर्तृतया। एजेत ये धातुको अर्थ यज्ञ भयो, तको अर्थ भयो कर्ता। यस कारणले याग कर्तृतया सुतस्य, या यज्ञको कर्ता रूपले सुत जो छ, त्यो सुत जो व्यक्ति हो त्यो बुद्ध कर्तृत्व कल्पना, पहिले बुद्धिमा कर्तृत्वको कल्पना हुन्छ। बुद्धे कर्तृत्व कल्पनामेव हि नियोज्यत्वम। बुद्धिले कर्तृत्वको कल्पना, कर्ताको कल्पना गर्नु, त्यो नै नियोज्य हुन्छ। नियोज्य माने नियोज्य नियोजक, नियोज्य माने प्रेर्य हुन्छ। नियोजक हुन्छ प्रेरक। त्यहाँ नियत जो यहाँ माथि लक्षण गरेका थिए, यथोक्तम जसरी भनेको छ। नियोज्य कसलाई भन्छ भन्दा नियोज्य सच कार्यम यह स्वकीयत्व बुध्यते। जो जसले यो मेरो कार्य हो भनेर जान्दछ, यह इदम मम कार्यम यति निश्चिनोति स एव नियोज्य। यो मेरो कार्य हो भनेर जसले बुध्यते स नियोज्य। यह इदम मम कार्यम भनेर जान्दछ, यो मेरो कार्य हो भनेर जसले जान्दछ, बुध्यते भने जान्दछ, स च नियोज्य। इदम मम कार्यम यति कार्यत्वेन बुध्यते। जसले यो कार्य मेरो हो, स्वकीयत्वेन माने आफ्नो रूपले मेरो हो भनेर बुध्यते जान्दछ, स नियोज्य, त्यसलाई नियोज्य भन्छन्। यष्टित्वानुगुणम तद्बोधृत्वम। यज्ञ कर्तृत्वको योग्य तद्बोधृत्वम, त्यसलाई जान्नु अर्थ पनि हुन्छ। यष्टित्वानुगुणम, यष्टित्व माने यज्ञ कर्तृत्व, यष्टित्व माने यज्ञ कर्तृत्व को अनुकूल जो तद्बोधृत्वम, त्यो यज्ञको विषयमा जान्नु, यो नै नियोज्य हो भनेर यसरी उनीहरूले भन्दछन्। भनेपछि यो हुन सक्दैन, किन देवदत्ता पचेत इति पाककर्तृतया सुतस्य। देवदत्तले पकाओस्, भोजन बनाओस् भनेर भनियो। त्यो देवदत्त के सुनियो भने पाककर्ता रूपले सुनियो, पाकको यो कर्ता हो भनेर सुनियो। त्यो पाककर्तृत्वेन सुतस्य देवदत्तस्य पाकार्थ गमनम पाकानुगुणमिति गमने कर्तृत्व कल्पना विद्यते। उसमा पाकार्थ गमनम, पाकको लागि जानु, पाकको योग्य हो इति गमने कर्तृत्व कल्पनम, गमनमा कर्तृत्व, गमनको लागि कर्तृत्व होइन, अभी तो पाक गर्नको लागि कर्तृत्व हो। पकाउनका लागि देवदत्तको जो कर्तृत्व सुनिएको छ त्यसलाई भन्नु के हो, पकाउन जानु क्रियामा कर्तृत्व, त्यसको कर्तृत्व हुन सक्दैन। देवदत्त पचेत भन्दा सिधै के हुन्छ, देवदत्त पाकको कर्ता रूपले सुनेको छ। भोजन पाकको कर्ता रूपले सुनिएका देवदत्तको पाकार्थ गमनम पाकानुगुणम, पकाउनको निमित्त जानु त्यो पाकको उपयोगी हो भनेर गमनमा कर्तृत्व कल्पनम नविद्यते। गमन क्रियामा कर्तृत्व कहीँ जाँदै छैन हो त, देवदत्तले पकाओस् भने सिधै पकाओस् भन्दा त पाकका प्रति कर्तृत्व गरिएको छ, कल्पना हो, कर्तृत्व यहाँ सुनिएको छ। देवदत्त से पाक कार्य गमनम पाकानुमिति कल्पने कर्तृत्व कल्पनम नुगुणम कर्तृत्व कल्पनम न उच्यते भनेर यसो वर्णन गरिएको छ। यसलाई पुनः यसलाई अर्को बार चिन्तन गरौँला त अलि यसलाई हृदयङ्गम हुन सक्दछ र अहिले अब यसलाई विस्तार गर्न समय अब पूर्ण हुन थालेको हुनाले थोरै समय भएको हुनाले यहाँ नै यसलाई विश्राम गरिन्छ। ओम हराय नमः।
ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इंद्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमा नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारमावीत् आवीत् माम् आवीत् वक्तारम् ओम शांति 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 ओम आप्यायन्तु ममांगानि वाक्प्राण चक्षु श्रोत्रम अथो बलम इंद्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते एव पुरुष धर्मास् ते वै सन्तु ओम शांति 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 ओम श्री भू समेत श्री वेंकटेश्वर पर ब्रह्मणे नमः श्रीमते रामानुजाय नमः। ये माथि पहले परिष्कार पढ़ाइन्थ्यो व्याकरण पढ्दा आचार्य परीक्षा में